ओके फ्रेंड्स, बोट चाहिँ फाइनली नेपालमा पनि आइसकेको छ। इन्डियाको नम्बर 1 साउन्डको लागि चाहिँ नम्बर 1 भनेर चिनिने कम्पनी चाहिँ हाम्रो नेपालमा पनि आइसकेको छ। यसको धेरै प्रडक्ट्सहरु चाहिँ लन्च भएको छ। केही प्रडक्ट्सहरु चाहिँ म तपाईलाई यहाँ स्क्रिनमा पनि देखाइदिने छु। अनि आज चाहिँ मसँग चाहिँ यहाँ बोटको तर्फबाट आउने बोटको बेस हेड्स 100 भन्ने इयरफोन। अनि यो इयरफोनको बारेमा चाहिँ म किन कुरा गर्दै छु भने जबदेखि चाहिँ बोट नेपालमा लन्च भएको थियो मलाई चाहिँ यसको एउटा न एउटा प्रडक्ट चाहिँ चुज गर्न मन लागेको थियो, युज गर्न मन लागेको थियो, कस्तो छ यसको बारेमा चाहिँ मलाई बुझ्न मन लागेको थियो। अनि यो चाहिँ अन्डर 1000 रुपीजमा आउने इयरफोन भएको कारणले चाहिँ एकदमै बजेट लेभलको इयरफोन चाहिँ मलाई टेस्ट गर्न मन लाग्यो। अनि एकदमै बेस्ट सेलिङ पनि रहेछ यो बोटको तर्फबाट आउने सबैभन्दा बेस्ट सेलिङ इयरफोन पनि रहेछ। आजको भिडियोमा चाहिँ म तपाईलाई यही इयरफोनको बारेमा चाहिँ भन्न जाँदैछु। यो अन्डर 1000 रुपीजमा आउने इयरफोन हो अनि यसको साउन्ड क्वालिटी कस्तो छ अनि तपाईलाई चाहिँ लिनको लागि ठिक छ कि छैन, यो एउटा राम्रो अप्सन छ कि छैन, त्यो चाहिँ म तपाईलाई आज यो भिडियोमा भन्न जाँदैछु। किनभने यसलाई चाहिँ मैले युज गरेको काफी दिन भइसकेको छ, 1 विक जति भइसकेको छ। अब चाहिँ म तपाईलाई राम्रोसँग भन्न सक्छु जस्तो लागेर चाहिँ यो भिडियो ल्याएको छु। अब सबभन्दा पहिला चाहिँ म यो इयरफोनको प्राइसिङको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। 900 मा चाहिँ तपाईले पाउन सक्नुहुन्छ 899। यो पालि चाहिँ बोटले नेपालमा प्रडक्टहरु लिएर आउँदाखेरि चाहिँ थोरै प्रिमियम प्राइस चाहिँ राखेको छ। यदि तपाईले चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने चाहिँ लाइक गरिहाल्नु होला। अनि यदि तपाईले चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब पनि गर्नु होला, किनभने यहाँ चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो चाहिँ आउने गर्दछ। अब अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला माथिपट्टि नै तपाईले चाहिँ यहाँ एउटा पज राखेको देख्न सक्नुहुन्छ। अनि जब चाहिँ म यो यस्तो बजेट इयरफोनहरुमा चाहिँ यस्तो सानसानो कुराहरुमा चाहिँ नोटिस गरेको देख्छु, मलाई चाहिँ एकदमै प्रिमियम फिल दिएको जस्तो लाग्छ हैन। त्यसपछि चाहिँ हामीले यहाँ केही पेपर वर्कहरु चाहिँ देख्ने छौं। त्यसको साथसाथै तपाईले चाहिँ यसमा वारेन्टी कार्ड पनि दिएको छ। 1 वर्षको चाहिँ तपाईले वारेन्टी पाउन सक्नुहुन्छ यो प्रोडक्टमा। अनि त्यसैगरी त्यसलाई पनि हामीले साइडमा राख्ने हो भनेदेखि चाहिँ तपाईले यसमा सिलिकन टिप्स पाउन सक्नुहुन्छ। एक्स्ट्रा पेयर अफ इयर टिप्स पनि तपाईलाई चाहिँ दिएको छ। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ मेन प्रोडक्ट इयरफोन चाहिँ तपाईले पाउन सक्नुहुन्छ। मसँग भएको चाहिँ यो ग्रीन कलरमा छ। अब यो इयरफोन चाहिँ तपाईलाई एउटा ड्र्यागन टाइपको चाहिँ डिजाइनहरु चाहिँ दिएको छ। माथिबाट टाउको तपाईले हेर्नुभयो भने यो चाहिँ प्लास्टिकले बनेको, यो माथिको टाउको चाहिँ प्लास्टिकले बनेको छ। यसमा चाहिँ तपाईले एकदमै ब्रेडेड क्वालिटीको चाहिँ वायर पाउन सक्नुहुन्छ। तारको क्वालिटीमा चाहिँ केही पनि प्रब्लम छैन, मलाई राम्रै लाग्यो प्राइसिङको हिसाबले। अनि त्यसैगरी यसको यो 3.5 mm छ। यसमा तपाईले सिल्भर प्लेटेड चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसैगरी यसको चाहिँ फिटिङ पनि एकदमै राम्रो छ। तपाईले कानमा लगाउनु भयो भनेदेखि चाहिँ त्यस्तो दुख्ने ओर्ने त्यस्तो फिलहरु तपाईलाई केही पनि हुने छैन। एकदमै कम्फर्टेबल छ, लाइट वेट छ। त्यो जुन टाउको हुन्छ त्यो चाहिँ एकदम लाइट वेट छ। तपाईले लगाएर चाहिँ हिँड्नु भयो भने तपाईलाई फिल पनि हुँदैन। अनि बाहिरतिर तपाईहरु चाहिँ युज गर्न चाहनुहुन्छ गाडीतिर ट्राभल गर्दाखेरि, अनि त्यसैगरी नोइजी एरियामा पनि युज गर्नु भयो भने पनि तपाईलाई बाहिरको नोइज चाहिँ त्यति धेरै आउँदैन। यसले केही हदसम्म चाहिँ नोइज पनि रिड्युस गरिदिन्छ। यो इयरफोनको चाहिँ केही स्पेक्सहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 120 सेन्टिमिटरको चाहिँ केबल पाउन सक्नुहुन्छ। वायर तार चाहिँ तपाईले 120 सेन्टिमिटरको पाउन सक्नुहुन्छ भने यसमा युज भएको स्पिकर साइज चाहिँ 10 mm को छ। त्यसैगरी यसको जुन बटन छ त्यसमा कुरा गर्ने हो भने चाहिँ प्ले एन्ड पज को मतलब तपाईले चाहिँ बटन पाउन सक्नुहुन्छ। यसमा भोल्युम अप डाउनहरु चाहिँ तपाईले गर्न सक्नुहुँदैन, मोबाइलबाट गर्नुपर्ने हुन्छ। प्ले पज गर्न सक्नुहुन्छ, फोन उठाउन सक्नुहुन्छ, फोन काट्न सक्नुहुन्छ, यदि चाहिँ तपाईले गर्न सक्नुहुन्छ। बाँकी अरु चाहिँ मोबाइलबाट गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ मेन मुद्दा म चाहिँ साउन्डको बारेमा चाहिँ कुरा गर्न चाहन्छु, किनभने यसको साउन्ड क्वालिटीले चाहिँ मलाई एकदमै अमेज गरिदिएको छ। हुन त यो चाहिँ इन्डियाको कम्पेरिजनमा चाहिँ अलिकति बढी प्राइसमा आएको नेपालमा, तर पनि 900 को हिसाबले चाहिँ अरु जति पनि कम्पिटिसनहरु छ तिनीहरुलाई चाहिँ एकदमै राम्रो टक्कर दिने खालको चाहिँ यसको साउन्ड क्वालिटी छ। अब यो प्राइसको इयरफोनहरुमा चाहिँ के हुन्छ भने घरि तपाईलाई चाहिँ ट्रेबल बडी दिएको जस्तो अनि घरि तपाईलाई चाहिँ बेस बडी बेस दियो भनेदेखि चाहिँ बाकीहरु सबै साउन्ड चाहिँ दब्बेको जस्तो हुने हैन, बेस मात्र हान्ने, अरु साउन्ड चाहिँ क्लियर नआउने, त्यस्तो खालको तपाईले सिग्नेचरहरु चाहिँ पाउन सक्नुहुन्छ साउन्डमा। मैले धेरै इयरफोनहरु चाहिँ टेस्ट गरिसकेको छु, रेडमीको, ट्युरमको, बाँकीहरु पनि धेरै इयरफोनहरु चाहिँ मैले युज गरिसकेको छु। त्यसको आधारमा भन्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो खालको छ भने तपाईले चाहिँ ब्यालेन्स साउन्ड पाउन सक्नुहुन्छ। बेस पनि तपाईलाई चाहिँ एकदमै मिठो दिएको छ हैन, त्यस्तो हेभी बेस हैन, जति चाहिने हो त्यति ठ्याक्क तपाईलाई दिएको छ। अनि त्यसैगरी अरु ट्रेबलहरु हाई फ्रिक्वेन्सीको साउन्ड, लो फ्रिक्वेन्सीको साउन्ड, मिडियम सबै तपाईलाई चाहिँ एकदमै ब्यालेन्स दिएको जस्तो लाग्यो मलाई। त्यति मात्र होइन, यो इयरफोनमा चाहिँ तपाईले गेम खेल्नु भयो भने गेमिङमा पनि एकदमै राम्रो लाग्यो मलाई। टाढा टाढाको फुट साउन्डहरु पनि मैले क्लियरली सुनेको थिएँ। अनि त्यसैगरी यसको लाउडनेस एकदमै लाउड भएको कारणले चाहिँ गेमिङको लागि पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि त्यसैगरी यसको चाहिँ लेफ्ट राइट सेपरेसन जुन हुन्छ गेमिङमा चाहिँ एकदमै धेरै चाहिने कुरा भनेको चाहिँ लेफ्ट राइट सेपरेसन हुन्छ। लेफ्टमा आएको साउन्ड चाहिँ लेफ्टमा सुनिने अनि राइटमा आएको साउन्ड चाहिँ राइटमा सुनिने, त्यो पनि एकदमै क्लियर छ, राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई। अनि बाँकी म्युजिकको लागि तपाईहरु लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आँखा चिम्लेर जान सक्नुहुन्छ, एकदमै राम्रो छ म्युजिकको लागि चाहिँ। अन्डर 1000 रुपीजमा चाहिँ मलाई लाग्दैन यो भन्दा बेस्ट साउन्ड भएको चाहिँ कुनै इयरफोन होला अहिले सम्मको लागि चाहिँ। अब पछि आउन सक्छ, अहिलेको सम्मको लागि चाहिँ मलाई एकदमै राम्रो लाग्यो यसको साउन्ड क्वालिटी।
अब लास्टमा चाहिँ म त्यही नै भन्न चाहन्छु, यो चाहिँ अन्डर 1000 रुपिजमा आउने सबैभन्दा बेस्ट इयरफोन हो। अनि त्यसै गरी यसको चाहिँ के छ भने अलिकति इन्डियाको प्राइजिङको हिसाबले कम्पेयर गर्ने हो भने चाहिँ नेपालमा थोरै बढी लाग्यो मलाई प्राइस। यदि बोर्डले चाहिँ अझै एग्रेसिभ भएर अझै राम्रो भ्यालु फर मनी प्राइसमा चाहिँ यो प्रडक्टलाई ल्याएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। तैपनि फर्स्ट टाइम आएको छ, अझै बोर्डले चाहिँ इम्प्रुभ गर्दै जाने छ जस्तो लागेको छ मलाई। तर यदि बोर्डले चाहिँ सिरियसली नेपाली मार्केटमा पनि प्राइजिङहरू चाहिँ राम्रो राख्ने, कम्पिटिसनमा एकदमै राम्रोसँग चाहिँ आउने हो भनेदेखि धेरै राम्रो लाग्यो मलाई। यो सबभन्दा पहिलो प्रडक्ट थियो बोर्डको, मलाई धेरै मन परेको छ। बाँकी तपाईँलाई चाहिँ म यहाँ अनलाइन लिङ्क पनि तल डिस्क्रिप्सनमा दिनेछु यदि लिनु मन लागेको छ भनेदेखि। अनि तपाईँलाई अफलाइन स्टोरको पनि नम्बरहरू चाहिँ दिनेछु, यदि कतै पाउनु भएन भनेदेखि चाहिँ त्यहाँ तपाईँहरू फोन गरेर चाहिँ जान सक्नुहुन्छ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो इयरफोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ भन्दै आज भिडियोबाट चाहिँ म बिदा गर्न चाहन्छु। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेछ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।